राधा कृष्ण को शरण करो, भगवत जी को आरती करो। हाम्रो स्पेसली गोर्खेहरूको चाड, नेपालीको चाड, ठुलो ठुलो चाड पर्व नै यो दुर्गा पूजा। र आज यो दुर्गा पूजामा सोनेमे सुहागा के हो भन्दाखेरि चाहिँ दुर्गा पूजा सँगसँगै आज यहाँ शिवप्रण पनि गर्नुभएको छ। र यसको लागि म स्पेसली जेडिएच चेयरम्यान, जिपी वानको अञ्चल प्रेसिडेन्ट, जिपी प्रधान प्रधान पर्षदको मेम्बरहरू, प्लस यहाँको आयोजक कमिटी दीपक पाखरिन, उनीहरूको टिमलाई मेरो तर्फबाट कोटि कोटि प्रणाम। र उहाँहरूले जो काम गरेको छ एकदमै सराहनीय काम गरेको छ, र उहाँको कामप्रति म हमेसा हामी साथ दिनेछौँ, उहाँको साथ बनाउनेछौँ। यो कार्यक्रम एउटा भारत भुटान सीमाको छेउमा भइरहेको छ, यसलाई के सोच्नुहुन्छ? यसैले त हाम्रोमा एउटा उखान छ नि, बरम्बर हिन्दी भन्छ, मजहबले सिका त आपसमा भेद राखेन, इन्डियन है इन्डियन, इन्डिया है हमारा भन्छ। आज इन्डियाको यो प्रतीक हो, इन्डिया हमेसा मित्रपूर्ण मैत्रीपूर्णमा विश्वास गर्छन्। र आज इन्डिया भुटानमा यहाँ हामीले वार्ता दिएको छौँ। हुनु त भुटान राष्ट्र खालि बुद्धिज्ममा मात्र मान्छ, तर हामी इन्डियाले चाहिँ उहाँलाई एउटा दिएको छ कि हामीले सबभन्दा पहिला बुद्धको मूर्ति स्थापना छ, त्यसको पछि हामीले यहाँ सनातन धर्मको रक्षा गर्नु हेतु जो पूजा अर्चना गरेको छ उहाँको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद, र उहाँको कार्यलाई सराहनीय हामी सराहनीय गर्छौँ। पासाङज्यू, पर्यटक स्थलमा डेभलप हुँदो रहेछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? सच्चैमा मलाई लाग्छ, सचमा मलाई लाग्छ कि हाम्रो भूमिपुत्र जेडिएको चेयरम्यान गङ्गा प्रसाद शर्माज्यू आउनुभयो, र प्लस हाम्रो कमल लामा प्रधान भयो, र प्लस हाम्रो सुभाष लामाको अथक प्रयास थियो यसलाई सजाउने सवार्ने। तर आज मलाई लाग्दैछ यिनीहरूको टिम सठिक बस्यो, र आज यो राम्रो काम गर्यो। यसमा दीपक लामा, कमल लामा, सुभाष लामा एन्ड गङ्गा प्रसाद शर्मा सबैको टोली, अनि सबै जातीय समुदाय लिएर जो काम गर्छ उहाँलाई अझ लाग्छ आज चाहिँ पक्का पनि हाम्रो, मलाई लाग्छ कि यो जिपी वानको आज सार्थक भयो जस्तो लाग्छ। जो एउटा सपना थियो सपना सार्थक हुनु जाँदैछ। जयगाउँको गर्व हो यो, जो कि पर्यटन स्थल जस्तो यसले भिर पाखादेखि लिएर जयगाउँ पूर्ण रूपले दृश्य देखिन्छ यो गरियो गाउँलाई, यसलाई तपाईँहरूले नयाँ योजना गर्नुहुँदैछ, यसलाई अलिकति विकसित गर्नुपर्ने हुन्छ। स्पेसली हाम्रो महामाटी मानव सरकार केन्द्र सरकारले टुरिज्ममा बेसी नै बढाउ दिइरहेको छ नर्थ बेङ्गलमा, जबदेखि हाम्रो पहिलाको हाम्रो प्रधानमन्त्री गौतम देव हुनुहुन्थ्यो त्यतिबेलादेखि यसलाई पर्यटन हामीले यसलाई अग्रसर गरिरहेको थियो। त्यसर्थ नै जेडिएच मार्फत हाम्रो यहाँनिर गेस्टमा जो स्पेसली जो गेस्ट रुमहरू बनाएको छ, टुरिस्ट लजहरू बनाएको छ, त्यो कति दिन बन्द परिरहेको थियो, तर आज मलाई लाग्छ जेडिएको चेयरम्यान शर्माज्यू अनि हाम्रो कमल लामा प्रधान, प्लस पहिलाको प्रधान विष्णु लामा, अनि हाम्रो अहिले अञ्चल प्रेसिडेन्ट सुभाष लामा, अनि सरिता लामा, दीपक लामा, सबैको प्रयासले गर्दा आज यो एरियालाई सच्चैमा आकर्षक गरेको छु। यो कोरोना महामारीमा पनि हामीले यति दुःख गरेर हेर्नुहोस्, यो पहाड कन्द्रलाई काटेर यति मजाको आज आकर्षक बनाएर हामी सहजै हिँडेर आएँ यहाँ, र मलाई गर्व लाग्यो, आनन्द लाग्छ कि म मेरो कालचिनी ब्लकमा चाहिँ पहाड पनि छ, समतल पनि छ, चिया बगान पनि छ, फरेस्ट पनि छ। मलाई गर्व लाग्छ सच्चैमा जुन कालचिनी ब्लक चाहिँ पश्चिम बङ्गालको सरको ताज हो जस्तो लाग्छ। किचन ग्यालरी, एक्सक्लुसिव शोरूम फॉर मॉड्यूलर किचन, एक्वेरियम, फिश एंड पेट्स, लास्ट कॉर्नर, MG रोड, जयगांव।